Hello everyone, welcome to new video of Fundamental Investment of BVS 4th year, chapter number 3, Investment Information and Securities Transaction. So this is one of the practical chapter. It covers 10 marks for the examination. So let's start. So यो च्याप्टरमा हामीले मार्केटको हामीलाई इन्डेक्स अथवा प्राइस इन्डेक्स होस् अथवा भ्यालु इन्डेक्स होस् त्यो इन्डेक्स क्यालकुलेट गर्न यो च्याप्टरले हेल्प गर्छ। एभरेजेसहरू जस्तो नेप्सेले तपाईँहरूको विचार गर्नु होला, नेप्सेले एभरेजेसहरू दिन्छ स्टकको हैन, त्यस्तै तपाईँको इन्डेक्स दिन्छ, जस्तै नेप्सेको इन्डेक्स बढ्यो घट्यो। सो यो च्याप्टरमा चाहिँ इन्भेस्टमेन्टको इन्फर्मेसन र सेक्युरिटी ट्रान्जेक्सनलाई डिल गर्ने के सर्टेन कुराहरू चाहिँ हामीले यसमा गर्छौँ। फर्स्टमा यो च्याप्टरमा बढी प्र्याक्टिकल भएर छिर्छु। हामी पहिला यसको प्र्याक्टिकल पोर्सन सक्छौँ र थ्योरिटिकल पोर्सन जो अगाडिको रिमेनिङ छ हैन, सो त्यो कुरालाई पछि हामी हेरौँला। यो त्यो वान भिडियोमै सकिहाल्छ। सो पहिला हामी यसलाई प्र्याक्टिकली नै बढी हेरौँ। ओके, फर्स्टमा चाहिँ आएर हामी फर्स्ट टपिक इज मार्केट एभरेज भर्सेस मार्केट इन्डेक्स। मार्केट एभरेज भर्सेस मार्केट इन्डेक्स। सो मार्केट एभरेज के हो? एक्ज्याक्टली दुईटैलाई सेम बुझिन्छ, तर दे आर त्यसमा केही न केही डिफ्रेन्स चाहिँ छ यिनीहरूको बिचमा। मार्केट एभरेज र यसलाई इन्टरचेन्जेबली युज गर्न सकिँदैन, एकअर्काको सट्टामा युज गर्न सकिँदैन। सो मार्केट एभरेज इज अ डिफ्रेन्ट थिङ एन्ड मार्केट इन्डेक्स इज अ डिफ्रेन्ट थिङ। दुईटैले प्रायः जस्तोले यो स्टक इन्भेस्टरहरू जो हुन्छ यो नर्मली यिनीलाई एउटै बुझ्ने गर्छन्। फर्स्टमा आउनुहोस्, मार्केट एभरेजले म प्र्याक्टिकली तपाईँलाई देखाउँछु कस्तो हुन्छ मार्केट एभरेज। एभरेज भन्ने बित्तिकै तपाईँहरू बुझ्नुहुन्छ। सो मार्केट एभरेज फर इक्जाम्पल मानौँ नोबेल ब्याङ्कको सेयर छ, नोबेल ब्याङ्कको सेयर छ, यसको यहाँ डेज आयो मानुस् डेज 1 2 3 4 अथवा 1 गते 2 गते 3 गते 4 गते 5 गते। सो यहाँ चाहिँ यसको प्राइस यहाँ थियो 300, यहाँ थियो 350, यहाँ थियो 320, यहाँ थियो 325 र यहाँ थियो हाम्रो 340 है। सो मार्केट एभरेज भन्नाले यो सबै अब एभरेज निकालिदिने यो प्राइसको, त यसको मतलब 5 दिनमा नोबेल ब्याङ्कको सेयरको एभरेज प्राइस कति हो त्यसलाई नै भन्छौँ हामी मार्केट एभरेज प्राइस है। सो यसलाई हामी यसको एभरेज निकाल्ने हो भने चाहिँ मार्केट एभरेज अफ नोबेल ब्याङ्क सेयर, मार्केट एभरेज। त्यसको मार्केट एभरेज हामी कसरी निकाल्छौँ अथवा एभरेजै भनौँ। सो 300 प्लस 350 प्लस 320 प्लस 325 प्लस 340 छ। इट्स जस्ट लाइक अ नर्मल एभरेज। एभरेज त एभरेज हो। सो डिभाइड बाई कतिवटा छ है, नम्बर अफ आउटकम्स अथवा के भन्छन् त्यसलाई नम्बर अफ टाइम्स अथवा एन, जो हाम्रो यसलाई डिभाइजर भनेर पढ्छौँ। कतिवटा छ डिभाइजर हाम्रो 1 2 3 4 5 स्याम्पल्स हो। एक्ज्याक्टली 5 स्याम्पल, त्यसलाई डिभाइजर पनि भन्छौँ हामी। त 5 चोटि है, त 5 दिनको। सो यसलाई तपाईँ 300 यो डिभाइड बाई गरिसकेपछि हाम्रो कति हो 300 प्लस 350 प्लस 320 प्लस 325 प्लस 340 इक्वल्स टु 5। सो एक्ज्याक्टली बुझ्न सक्नुहुन्छ। 5 डेज एभरेज इज 327। त्यस्तै तपाईँले यो नेप्सेको अथवा हामी सेयर मार्केटको कुनै पनि साइडमा गएर हेर्नुहुन्छ भने चाहिँ 180 डेज एभरेज 30 डेज एभरेज भनेर दिइराखेको हुन्छ। सो प्रत्येक दिनको प्राइसलाई लिएर डिभाइड बाई नम्बर अफ स्याम्पल्स अथवा त्यसलाई डिभाइजर भन्छु, कति दिनको हो त्यो, त्यति दिनले डिभाइड गरेपछि तपाईँको त्यति दिनको एभरेज आइ नै हाल्छ। सो दिस इज कल्ड मार्केट एभरेज। सो वी क्यान डिफाइन इट। त्यसलाई हामीले डिफाइन गर्दाखेरि अब हेर्नुहोस् यो के गर्नु, सबै प्राइसलाई तपाईँले जोड्नु भएको छ र डिभाइड बाई नम्बर अफ स्टक इन द स्याम्पल हैन, अथवा डिभाइजरले डिभाइड गर्नुभएको छ। लेख्नुहोस् इट इज द सम अथवा मार्केट एभरेज इज द सम अफ अल प्राइस अथवा एडिसन अफ सम अथवा एडिसन अफ अल प्राइसेस अफ स्टक्स, स्टक अथवा सेयर चाहिँ स्टक्स मिन्स यहाँ सेयर हो अथवा स्क्रिप्ट पनि भन्छ, स्टक्स divided by the number of stocks, in sample. So यसलाई मैले सिम्पल एभरेज मार्केट
सिम्पल मार्केट एभरेज अथवा तपाईँको यसमा भ्यालु जस्तै अब हामी वेटेड एभरेज कस्ट त वेटेड एभरेज पनि निकाल्न सक्छौँ हामीले। सो सिम्पली एउटा मैले एभरेज भने के हो भनेर मात्र बुझाउन खोजेको तपाईँहरूलाई। सो 180 डेज तपाईँहरूले हेर्न सक्नुहुन्छ स्टक मार्केटमा 180 डेज एभरेज प्राइस, 30 डेज एभरेज प्राइस होइन, 2 मन्थ एभरेज प्राइस। सो निकाल्न सक्छौँ हामीहरू पनि। सो प्रत्येक दिनको सेयर प्राइस थाहा भयो र हामीलाई कति दिनको भने डिभाइड बाई त्यो गर्नुहोस्, या फिर वेटेड एभरेज निकाल्दाखेरि यहाँ मैले नम्बर इन्टु क्वान्टिटी मल्टिप्लाई गरेँ भने हाम्रो वेटेड एभरेज आउँछ है। सो नम्बर मैले यहाँ खालि तपाईँको प्राइसलाई मात्र लिएँ। अगर मानौँ एक दिनमा नेप्सेको 100वटा सेयरको कारोबार भयो, दोस्रो दिनमा 200 सेयरको कारोबार भयो, तेस्रो दिनमा 350 को कारोबार भयो, चौथो दिनमा तपाईँको मानौँ 200 सेयर्सको कारोबार भयो हैन, नम्बर अफ सेयर्सको पनि तपाईँको यसमा हामीले मल्टिप्लाई गरेर निकाल्यो भने चाहिँ यसो हाम्रो यो वेटेड एभरेज भइहाल्छ। सो वेटेड एभरेज निकाल सिम्पली एभरेज भने मात्र बुझौँ हामी। अब आउनुहोस् इन्डेक्स। इन्डेक्स भनेको हामीलाई नेप्से इन्डेक्स होइन, नेप्से कतिले बढ्यो कतिले घट्यो, सो द्याट इज इन्डेक्स। सो इन्डेक्सलाई बुझ्दाखेरि अलग्गै हामी नेप्सेको बारेमा पढ्ला। अहिले हामी पहिला एभरेज क्यालकुलेट गर्न सिकौँ र नेप्सेको इन्डेक्स आज 2900 कति भयो हैन, 12%ले बढ्यो, 13%ले बढ्यो। सो हामी यो च्याप्टरमा चाहिँ सबै त्यो क्यालकुलेट गर्न सिक्नेवाला छौँ है। सो मार्केट इन्डेक्स। अब सेकेन्ड टपिक इज मार्केट नेप्से इन्डेक्स भन्छौँ नि हामी, नेप्से कतिले बढ्यो नेप्से कतिले घट्यो, सो मार्केट इन्डेक्स। सो यही च्याप्टरमा नै हामी यसलाई कम्प्लिट गर्न मजाले सक्छौँ। सो मार्केट इन्डेक्सलाई बुझौँ। अब मार्केट इन्डेक्सलाई केही पनि छैन। फर इक्जाम्पल म तपाईँलाई मानौँ मार्केट भन्नाले ओभरअल मार्केट है। सो नेपालमा कति सेयर रजिस्टर्ड छन् मैले त अब अलि बिर्सिनै हालेँ। सो तपाईँलाई भोलि भनिदिउँला म, गुगलमा हेरे पनि भइहाल्छ। सो नेपालमा कति सेयर लिस्टेड छन् त्यो सबै स्टक्स मानौँ एउटा नोबेल ब्याङ्कको छ, एउटा एभरेस्ट ब्याङ्कको छ होइन, एउटा सिआइटीको छ, सिटिजनसिप इन्भेस्टमेन्ट ट्रस्ट। त इन तिनटाको सेयर्स लिएँ मैले। यो थियो हाम्रो डे 1, यो थियो हाम्रो डे 2। इन्डेक्स भने बुझ्नलाई मात्र। सो तिनटा ब्याङ्कको मैले तिनटा जो सेयर लिस्टेड छ त्यो स्टक्सको मैले डे 1 र डे 2 को प्राइस लिँदैछु। मानौँ डे 1 मा चाहिँ नोबेलको स्टक प्राइस थियो 50 रुपियाँ, यसको 30 थियो। सो दिस इज 70। ओके, सो यसको सेयर प्राइस बढेर 55 भयो, बढेर डे 2 मा बढ्यो, यसको घट्यो 28, यसको 75 बढ्यो। अब ध्यान दिएर हेर्नुहोस् इन्डेक्स हामी कसरी निकाल्छौँ। यसको टोटल लिदियो हामी, यसको हामी टोटल प्राइस जो अघि हामी एभरेज निकाल्न आएको थियो टोटल प्राइस 80 150। सो दिस इज 55 प्लस 28 प्लस 75, 55 प्लस 28 प्लस 75। सो दिस इज 158। सो दिस इज योर 158। यसको डिभाइजर मिन्स नम्बर है, डिभाइजर नम्बर अफ स्याम्पल। त कतिवटा स्याम्पल छ 1 2 3, एउटा दुईवटा तिनवटा है। सो डिभाइड बाई 3, सो अल्सो डिभाइडेड बाई 3। सो यो गरेको यो त हाम्रो मार्केट एभरेज आयो, यसलाई हामी के भन्छौँ मार्केट एभरेज। दुइटैको निकालिदिनु। अनि इन्डेक्स भने के म तपाईँलाई बुझाउँछु, मार्केट एभरेज। सो यो कति आयो 50। सो यहाँ 158 डिभाइडेड बाई 3 द्याट इज 52.67। यसलाई त भन्छ हामी मार्केट एभरेज। सो इन्डेक्स भनेको के हो त, इन्डेक्स भनेको यो हेर्नुहोस् त यो भित्र भएको मार्केट एभरेज। हिजोको मार्केटको एभरेज, मार्केट हाम्रो 50 मा थियो, आज बढेर मार्केट कति भयो 52.67 मा पुग्यो। सो दिस इज कल इन्डेक्स, द चेन्ज इन फ्रम बेस भ्यालु। 50 बाट यो 52 मा पुग्दाखेरि जो चेन्ज आयो हैन अगेन्स्ट द बेस यो डे 1 लाई हामी बेस मान्छौँ, डे 2 को खिलाफमा। सो द चेन्ज इन द मार्केट है, चेन्ज इन द मार्केट भ्याल्यु। सो मार्केटको एभरेजमा जो चेन्ज आउँछ त्यसलाई नै हामी भन्छौँ मार्केट इन्डेक्स। सो फर इक्जाम्पल हाउ वी क्यालकुलेटेड इन्डेक्समा जस्तै तपाईँलाई थाहा छ यो पहिला पनि पढ्नुवाला P1 माइनस P0 अपन क्यापिटल गेन निकाल्थ्यो नि, त्यही हो सेम। क्यापिटल गेन निकाल्ने हाम्रो P1 माइनस P0 अपन P0। सो डे 1 लाई हामी P1 मानिदिउँ। सो 52.67 माइनस 50 अपन 50। सो तिम्रो यही नै हो मार्केट एभरेज। अब बेस हामी अलि बेसको कुरा गर्दैन, यसलाई नै हामी इन्डेक्स भन्छौँ है। इन्डेक्सलाई हामीले गर्दाखेरि इट इज द मेजरमेन्ट अफ चेन्ज इन द भ्यालु अफ स्टक्स अगेन्स्ट द बेस डेट, अथवा बेस भ्यालुबाट अथवा बेस डेटबाट स्टक कति चेन्ज हुन्छ भन्ने कुरालाई मात्र हामी मार्केट है।
सो मार्केट इन्डेक्स भन्नाले हामी एउटाको इन्डिभिजुअलको हेर्दैनौँ। जस्तै अघि एभरेजमा हामीले इन्डिभिजुअलको हेरेको थियौँ है, यो सबै नोबेल ब्याङ्कको थियो। मार्केट भन्ने बित्तिकै मार्केटमा धेरै सेयर छ, यो 3टा लिएँ मैले, 5वटा 10वटा 20वटा कम्पनी 30वटा कम्पनी लिनुहोस्, त्यो इन्डेक्स भन्छ। त नेप्सेमा जस्तै नेपालमा हरेक कम्पनी थोरै लिस्टेड भएको छ, नेप्सेमा दर्ता भएको छैन। त नेप्सेमा जति पनि कम्पनी दर्ता भएको छ त्यहाँबाट नेप्से इन्डेक्स भन्छ। जति पनि कम्पनी दर्ता भएको छ त्यसको यसरी प्राइस डे 1 डे 2 इन्डेक्स बढ्दै जाने घट्दै जाने त्यो कुरा। 52.67 minus 50 divided by 50 into 100. सो नेप्से कति पर्सेन्टले चेन्ज भयो भने चाहिँ 5.33%ले है, अथवा मार्केट कतिले चेन्ज भयो 5.33%ले चेन्ज भयो। सो किन चाहिँ मार्केट बढेको छ, 50बाट 52 पुगेको छ। सो मार्केट इन्डेक्स, मार्केट यो मार्केटभित्र धेरै सेयर्सहरू छन्, सो द्याट इज मार्केट इन्डेक्स। ओके, सो यो मैले खालि सम्झना त फर्ममा राखेको। अब हामी नर्मली यसको थोडा धेरै इजी च्याप्टर छ यो, यसको हामी युजेसमा आउँ। यसको डेफिनेसन लेखाएन क्या मैले, सो लेखिदिनुहोस्। इट इज द मेजरमेन्ट, आफै बनाउनुहोस्। इट इज द मेजरमेन्ट अफ चेन्ज, किनभने चाहिँ हामी चेन्ज खोजिरहेको छौँ होइन, बेसबाट कतिले चेन्ज भयो, P0बाट P1 कतिमा। इट इज अ मेजरमेन्ट अफ चेन्ज एन्ड भ्यालु अफ स्टक अगेन्स्ट बेस डेट अथवा बेस भ्याल्यु। बेसबाट कति भयो त डे 1लाई बेस मानिदिनुहोस्। यसबारेमा त हामी कति अब पढ्नेवाला छौँ, कति इन्डेक्सहरू छ, के अरे वर्ल्ड वाइड इन्डेक्सहरू युज हुन्छ। एउटा त हामी आजै पढ्नेवाला छौँ, DJIA, डो जोन्स एभरेज भन्ने। सो त्यसपछि हामी हेर्दै जान्छौँ यसलाई। सो इट इज द मेजरमेन्ट अफ चेन्ज इन भ्यालु अफ स्टकको भ्यालुमा के चेन्ज आयो बेस डेटबाट है। जस्तै फर इक्जाम्पल तपाईँ इन्डिभिजुअल इन्डेक्स पनि निकाल्न सक्छौँ। नोबेल ब्याङ्क 50बाट 55मा गयो त 5 रुपियाँको चेन्ज आयो, 5 रुपियाँ डिभाइडेड बाई 50, त यो 10%ले चेन्ज भयो। यो अलिक कमले चेन्ज भयो। त मार्केटको इन्डेक्समा चाहिँ पुरै मार्केटको फिगरलाई लिएर यो एभरेज, मार्केट एभरेजबाट लिएर एभरेजको पनि हामीले चेन्ज पर्सेन्टेज निकालेको। सो द्याट इज भेरी सिम्पल। यही इक्जाममा आउने म्याक्सिमम् 10 नम्बरको आएन, यति यही लेभलको आउँछ हामीहरूलाई। सो त्यसलाई हामी प्रोसेस्ड गरेर पढ्छौँ, थोडा थ्योरिटिकल पोर्सन पढाउँछ। मार्केट इन्डेक्स र एभरेजको डिफ्रेन्स तपाईँले बुझ्नु होला। एभरेज भन्नाले जस्ट के अरे सम अफ अल प्राइसेस डिभाइडेड बाई नम्बर अफ स्टक्स इन द स्याम्पल होइन, जति छ। इन्डेक्स भन्नाले द चेन्ज इन भ्यालु अफ स्टक फ्रम द बेस डेट। बेस डेटमा जति भ्यालु थियो त्यो भ्यालुभन्दा अहिले कति भ्यालुमा चेन्ज आयो त्यसलाई हामी भन्छौँ। जस्तै मानौँ यो 50 रुपियाँको सेयर 55मा पुग्यो, 5 रुपियाँको जो चेन्ज आयो यो भ्यालुलाई नै भन्छौँ हामी होइन मार्केट इन्डेक्स, अथवा पर्सेन्टेजमा भन्दाखेरि 5 डिभाइड बाई 50 द्याट इज 10%। ओके, सो यसको युजेस हेरौँ। यसको फाइदा के छ त, हामीले मार्केट इन्डेक्स र मार्केट एभरेज किन पढ्नुपर्छ त है। सो यसको युजेस, यसले मेन काम के गर्छ, इट हेल्प्स अथवा टु एनालाइज द मार्केट बिहेभियर, अथवा टु एनालाइज एन्ड डिस्क्राइब भन्दा पनि हुन्छ, एन्ड डिस्क्राइब द मार्केट बिहेभियर हो त है। त नेप्से बढ्यो कि घट्यो, मार्केट एभरेज र मार्केट इन्डेक्सले के हेल्प गर्छ तपाईँलाई। हिजो मार्केट कति थियो, मार्केटको एभरेज 50 थियो, अहिले बढेर 52.67 भयो। त तपाईँलाई यहाँ के छ, नेप्से बढ्दैछ, बुलमा छ होइन, अथवा बढिरहेछ नि त बुल, घटिरहेछ नि बियरिस हुन्छ हाम्रो। सो लगानी गर्नलाई ठिक छ कि छैन। सो इट हेल्प्स यु एनालाइजिङ द मार्केट बिहेभियर, ओभरअल मार्केट एभरेज र मार्केट इन्डेक्सले इट हेल्प्स टु एनालाइज द मार्केट कतातिर जाँदैछ, इट विल हेल्प है। सो सेकेन्ड यसको लेख्न सक्नुहुन्छ, टु मेक इफेक्टिभ इन्भेस्टमेन्ट डिसिजन। र तपाईँलाई मार्केटको ट्रेन्ड थाहा भयो, कता जाँदैछ, बढ्दैछ घट्दैछ के हुँदैछ मार्केटको बारेमा। सो नेप्से इन्डेक्स हेर्ने बित्तिकै तपाईँलाई काम लाग्छ नि, हिजो नेप्से इन्डेक्स 2800 थियो बढेर 2820 भयो भनेपछि तपाईँ बुझ्न सक्नुहुन्छ नेप्से बढिरहेछ। सो त्यसले गर्दा तपाईँलाई इन्भेस्टमेन्ट गर्ने वा नगर्ने, अथवा होल्ड गर्ने या फिर बाई गर्ने या फिर सेल आउट गर्ने होइन। सो त्यो सर्ट गर्ने लङ गर्ने सबै कुराहरू तपाईँलाई थाहा हुन्छ। सो इट हेल्प्स यु टु मेक द इफेक्टिभ इन्भेस्टमेन्ट डिसिजन, to compare
द रिटर्न अफ स्पेसिफिक इन्भेस्टमेन्ट, यो पनि बुझाउँछु दोबारामा, स्पेसिफिक 3-4वटा त लेखाउने म, स्पेसिफिक इन्भेस्टमेन्ट विथ मार्केट। अब यहाँ ध्यान दिएर हेर्नु, अघिको माथि नै तपाईँ देख्न सक्नुहुन्छ एक्जाम्पल, एभरेज ब्याङ्कको सेयर 30 रुपियाँबाट घटेर 28 रुपियाँ भएको छ है। एभरेज ब्याङ्क घटेको छ, जतिखेर मार्केट बढेको छ, मार्केट बढ्दा पनि एभरेज ब्याङ्कको सेयर घटेको छ। इट हेल्प्स यु द्याट टु कम्पेयर किन घट्यो त, एभरेज ब्याङ्क नेगेटिभिटीमा किन गयो त। ओभरअल मार्केट यहाँ हाम्रो 5.33%ले बढेको छ, तर एभरेज ब्याङ्कको सेयर चाहिँ घटेको छ। सो इट नेगेटिभ रिटर्न दिइरहेको छ हामीलाई यहाँ होइन, मार्केट नेगेटिभ भइरहेछ उसको। सो द्याट्स वाइ इट हेल्प्स यु टु कम्पेयर द रिटर्न अफ स्पेसिफिक इन्भेस्टमेन्ट, एभरेज ब्याङ्कको मार्केटसँग कम्पेयर गर्न जो बढिरहेछ। जस्तै मानौँ यसमा यो पनि भन्नु सकिन्छ, अर्को कम्पेरिजन हेर्नुहोस्, मार्केट हाम्रो इन्डेक्स कति पर्सेन्टले बढेछ, 5.33%ले। अब यसलाई इन्डिभिजुअलसँग चेक गर्नु, तर नोबेल ब्याङ्कको त्यो बाहिर चेन्ज निकाल्नुहुन्छ भने चाहिँ 5/50 10%ले है। जब मार्केट 5.33%ले बढेको छ, नोबेल ब्याङ्क चाहिँ 10%ले बढेको छ, बढी ग्रोथ देखाइरहेको छ। बस किन देखाइरहेको छ, इट हेल्प्स यु इन द कम्पेरिजन, के कारणले गर्दा नोबेल ब्याङ्कले सुपर प्रफिट किन कमायो होइन, नोबेल ब्याङ्कले कसरी राम्रो गर्यो, कुनै नयाँ आयोजना आयो, नयाँ इन्भेस्टमेन्ट प्लान आयो होइन, मान्छेले किन बढी यसमा बढी भरोसा जताए, त्यो कुराहरू यसमा हेर्न सकिन्छ। ओके, ल लास्ट लेखाइदिन्छु म तपाईँलाई, त्यो पनि बुकबाट तपाईँ कभर गर्नु होला। फ्युचर प्रिडिक्सन, जति प्र्याक्टिस गर्नु, फ्युचर प्रिडिक्सन बाई आइडेन्टिफाइङ द पास्ट रिकरिङ ट्रेन्ड है। सो मार्केट एभरेज अथवा मार्केट इन्डेक्सले इट हेल्प्स यु इन द प्रिडिक्सन अफ फ्युचर। सो आज नेप्से मान्छे प्रिडिक्सन गरेर आउँछ, नेप्से आज यति भयो, भोलि घट्छ है पक्का। भोलि मानौँ कुनै अर्थमन्त्रीले नेगेटिभ कमेन्ट दिइदियो सेयर मार्केटको बारेमा होइन, सो त्यसको घट्छ भन्ने प्रिडिक्सन तपाईँ होइन। सो पास्ट ट्रेन्डबाट, अथवा तपाईँ यो पास्ट ट्रेन्डबाट बुझ्नुहुन्छ, दसैँ आएपछि मार्केट बुल हुन्छ, किन दसैँमा सबैसँग पैसा हुन्छ होइन। सो दसैँमा सबैसँग पैसा हुन्छ। अनि जस्तै तपाईँको ट्रेन्ड जुन जस्तै वैशाख जेठमा के हुन्छ, तपाईँको जाडो महिनामा के हुन्छ, त्यस्तो टाइपको ट्रेन्डहरू, अथवा कुन बेला मार्केट ग्रोथ हुन्छ, त्यो ट्रेन्डहरू तपाईँ त्यसको लागि टेक्निकल एनालाइसिस गर्नुपर्छ मार्केटको। त टेक्निकल एनालाइसिस गरिसकेपछि पास्ट ट्रेन्डलाई हेरेर तपाईँ फ्युचरलाई तपाईँ डिफाइन गर्न सक्नुहुन्छ, र जो मान्छेले फ्युचरलाई डिफाइन गर्न सक्छ त्यो त हिरो नै भइहाल्यो। सो त्यसपछि उसले मस्तको राम्रो सेकेन्डरी मार्केटबाट कमाउन सक्छ। सो यति भइसकेपछि मलाई पुग्छ होला जस्तो लाग्छ। सो 4वटा कसरी सोध्छ तपाईँहरूलाई प्र्याक्टिकली, यो मार्केट नेप्से इन्डेक्स हेरेर तपाईँ के ज्ञान लिनुहुन्छ भने चाहिँ यो ज्ञान लिनुहुन्छ नेप्से इन्डेक्स हेरेर नेपालको कन्टेक्स्टमा होइन। सो यसलाई इफेक्टिभ डिसिजन कम्पेरिजन गर्न हेल्प गर्छ होइन, फ्युचर प्रिडिक्सनमा हेल्प गर्छ। अनि त्यसपछि तपाईँको यसले मार्केट बिहेभियरलाई एनालाइज गर्न हेल्प लाग्छ, अनि तब तपाईँ इन्भेस्टमेन्ट गर्ने वा नगर्ने त्यो कुराहरू लिन सक्नुहुन्छ। अब म तपाईँको जो प्र्याक्टिकल इक्जामको लागि इम्पोर्टेन्ट हो, अब त्यसमा आउनुहोस्, टाइप अफ मार्केट एभरेज एन्ड इन्डेक्स। आज मलाई एउटा सक्नु छ यसमा मेजरली 3 हो कि 4वटा छ, प्रत्येक दिन हामी एउटा गरेर 4वटा भिडियोमा हामी यो च्याप्टरलाई क्लोज गर्छौँ। टाइप्स अफ मार्केट इन्डेक्स एन्ड एभरेज। सो फर्स्टमै लिन्छु म यसको, फर्स्टमा 3-4वटा छ हाम्रो S&P। सो फर्स्टमा हामी लिउँ डो जोन्स, भेरी इन्ट्रेस्टिङ छ यो, डो जोन्स एभरेज, DJIA भन्दाखेरि यसलाई डो जोन्स एभरेज भनिन्छ, तर यसको फुल फर्म हो डो जोन्स इन्डस्ट्रियल एभरेज है, डो जोन्स इन्डस्ट्रियल एभरेज। यसमा पहिलो लाइन नै तपाईँले के लेख्नु पऱ्यो, फर्स्टै लाइन तपाईँले यसमा जो लेख्नु पऱ्यो त्यो म भन्छु। यसको फर्स्ट लाइन, यो लाइन चाहिँ नबिर्स्यौँ, अरू यसको म कहानीहरू तपाईँलाई अहिले सुनाउँछु, यो कसरी आयो के आयो भनेर। 1928मा आएको हो डो जोन्स होइन, चार्ल्स डो भन्ने मान्छेले यसलाई प्रतिपादन, जसले यसलाई डेभलप गर्यो अथवा क्रिएट गर्यो अथवा स्टार्ट गर्यो। सो यसले के हेल्प गर्यो, सो इट इज, यो लाइन चाहिँ नछुट्यो, इट इज अ प्राइस वेटेड इन्डेक्स, इट इज अ प्राइस वेटेड इन्डेक्स। यसमा सेयरको क्वान्टिटीको कुनै पनि मतलब छैन, खालि सेयरको प्राइस मात्र चाहिने दिमागमा है। सो डो जोन्स एभरेज ओन्ली युज प्राइस एज अ पार्ट टु क्यालकुलेट
मार्केट इन्डेक्स अथवा मार्केट एभरेज अथवा डोजोनलाई हामी एभरेज भन्छौँ है। सो इट इज अ प्राइड। यसमा यही हो, कसैमा हामी क्वान्टिटी लिन्छौँ, यसमा खालि प्राइस मात्र लिन्छौँ। अहिले एकछिनपछि इक्जाम्पलबाट तपाईँ बुझ्नुहुन्छ। यो फर्स्टमा यसको फाउन्डर जो हो, जसले यसलाई बनायो, स्टार्ट गर्यो अथवा क्रिएट गर्यो, क्रिएटर, जो क्रिएटर हो त्यसको नाम, यसको नाम चार्ल्स डो है। चार्ल्स डोले यसलाई 1928 मा, त्यो कहानी, त्यो पुरै थ्योरी याद गर्नु पर्यो, 1928 मा निकालेको थियो। 1928 सायद डेट हेर्ने, डेट मलाई एक्ज्याक्टली थाहा भएन। 1928 मा यो बन्न त 1916 देखि बन्दै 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 आएको हो। तपाईँको यसको हिस्ट्रीमा हेर्ने भने तपाईँको 1928 मा चाहिँ यो फुल फ्लेग भयो। त्योभन्दा अगाडि पनि यो भएको थियो, सायद 1912 हो कतिखेर मैले हेर्दाखेरि। 1928 मा चाहिँ यसमा चाहिँ यो एभरेज निकाल्दाखेरि हाम्रो 30 कम्पनीज, 30 एकदम बिग कम्पनीज है, जसले युएस, त यो चार्ल्स डो भन्ने युएसको मान्छे हो। यो युएसमा किन, जुन काम पनि तपाईँको फाइनेन्सको प्राय युएसलाई नै हामी सबैभन्दा बेस्ट कन्ट्री किन मान्छौँ। हरेक कुरा त्यहीँबाट, जुन थ्योरी हुन्छ, जुन बुक्सहरू पढ्नुपर्छ, हामी सबै युएसबाटै दिन्छ। 90% त युएसले निकाल्छ। त 30 बिग कम्पनी, युएसको मान्छेले 30 बिग कम्पनीज। तर यो बिग कम्पनीज पनि हरेक सेक्टरको है, एउटै टाइपको हुँदैन। तपाईँ ध्यान दिनु होला, जस्तै हाम्रो देशको अर्थव्यवस्था, जस्तै खेतान भयो, चौधरी ग्रुप भयो, यिनीहरूले त सम्हाल्छ नि होइन। ठुल्ठुलो, जस्तै ठुल्ठुलो ब्याङ्कहरूले, राष्ट्रिय वाणिज्य ब्याङ्क भयो होला, नेपाल ब्याङ्क लिमिटेड भयो होला, कृषि विकास ब्याङ्क भयो होला, यिनीहरूबाट कुनै पनि एउटा कम्पनी अथवा एउटा ब्याङ्क डुब्यो भने चाहिँ पुरै हाम्रो देशमा मन्दी लाग्छ, एकदम तपाईँको रिसेसन आउँछ एकदम है। सो जो 30 बिग कम्पनीज हुन्छ युएसको 1928 मा, तिनीहरू कम्पनीलाई लिएर यसको एभरेज बनाइएको है। त्यसले गर्दा जो एभरेज हामीले भर्खरै माथि निकालिसक्यौँ, एक्ज्याक्टली जो निकालेको थियौँ मार्केट एभरेज, यो तरिकाको, यो मार्केट इन्डेक्समा जो एभरेज निकालेको थियौँ, यसको मैले त तपाईँलाई अगाडि पढाइ नै सकेँ। यो अब पढाउनु जरुरी छैन, एभरेज निकाल्न मैले सिकाइसकेँ। खालि मैले सम्झाउनु खोजेको के भनेको, यसमा 30 बिग कम्पनी, तर कम्पनी पनि डिफ्रेन्ट सेक्टरबाट है। कोही तपाईँको टेक्सटाइलबाट होला, कोही तपाईँको प्रोडक्सनको, अब कोकोला कसै के कम्पनीहरू होला, कोही तपाईँको सुज होला, कसैको क्लोथ्स होला, कसैको मिल्कबाट होला, एग्रिकल्चरबाट होला, सबै सेक्टरबाट एकदम 30 बिग कम्पनीजलाई लिएर यसको एभरेज निकालिएको, जसले गर्दा तपाईँको देशको अर्थतन्त्र कता जाँदैछ भनेर हेर्नको लागि, अथवा मार्केट ग्रो गर्दैछ या फिर मार्केट डाउन हुँदैछ, यो 30 अब राम्रो राम्रो कम्पनी बढ्नु भनेको त राम्रै हो कन्ट्रीको लागि र अरू मार्केटको लागि पनि राम्रै हो। सो द्याट्स वाइ अब अहिले चाहिँ यसमा समस्या के छ, 30 कम्पनीज, पहिला यसमा 12 कम्पनी 14 कम्पनी यसै गर्दै गर्दै अहिले लास्टमा चाहिँ फुल एन्ड फाइनल। यो तपाईँ एभरेज तपाईँ गुगलमा पनि हेर्न सक्नुहुन्छ, डिजिआई एभरेज भनेर देखाउँछ डेली बेसिसमा युएसको है। यो अहिले पनि वर्ल्ड वाइड नै फलो हुन्छ डिजिआई एभरेज। यसमा खास 30वटा कम्पनी छ, बस एभरेज 30वटा कम्पनीको प्राइस जोड्ने, डिभाइडेड बाई 30 कम्पनी। सो द्याट इज द मार्केट एभरेज। र यसलाई धेरैले फलो गर्छन्, किनभने चाहिँ युएससँग हरेक कन्ट्री डिपेन्डेन्ट छ। त युएसमा थोडा पनि चेन्ज आउँछ मार्केटमा भने चाहिँ पुरै वर्ल्डलाई एफेक्ट गर्छ। सो द्याट्स वाइ एभ्रीबडी फलोज डिजिआई एभरेज। सो अब 30 कम्पनीजमा चाहिँ अब यो 30वटा कम्पनी चुज गर्ने काम चाहिँ, 30वटा कम्पनी चाहिँ चुज गर्ने चाहिँ हाम्रो यो 30वटा कम्पनी चेन्ज पनि भइरहेको छ है। यो 30 कम्पनीज, यसमा थ्योरी याद नगर्नु, खालि बुझ्नुहोस् यसको हिस्ट्री मात्र। सर यो थ्योरी किन लेखाइदिनु भने, बस यसमा यो मात्र याद गर्नु, इट इज अ प्राइड वेटेड इन्डेक्स है। सो यो चार्ल्स डो भन्ने मान्छेले क्रिएट गरेको थियो 1928 मा। यसमा 30वटा कम्पनी छ र 30वटा कम्पनी डिफ्रेन्ट सेक्टरको हुन्छ र 30 कम्पनीजको के भन्दै थिएँ म यसमा। सो 30 कम्पनीज यो चेन्ज अथवा अल्टर्ड पनि हुन्छ। जो कम्पनीले राम्रो पर्फर्म गर्यो त्यो यसमा आउँदै गर्छ र कहिले जस्तै अब बिल गेट्सको माइक्रोसफ्ट पढ्ला, अब माइक्रोसफ्टलाई कहिले वारेन बफेटकोले चेन्ज गरिदेला, कसैले कुनै कम्पनी चेन्ज गरिदेला। सो अल्टर पनि हुन्छ र यो अल्टर अथवा चेन्ज गर्ने काम चाहिँ एडिटर अफ वाल स्ट्रिट जर्नल, सो यो 30वटा कम्पनी भनेको युएसको लिडर कम्पनीजहरू है, एकदम फाइनेस्ट कम्पनीज, राम्रो कम्पनीलाई मात्र तपाईँको डिजिआई एभरेजमा लिइन्छ है। सो त्यो 30वटा कम्पनीको एउटा पोर्टफोलियो बनाएर तिनीहरूको एभरेज निकाल्ने हो, किन चाहिँ हरेक सेक्टरबाट लिने र तिनीहरूको एउटा पोर्टफोलियो क्रिएट गरेर, जसले गर्दा जो
आम इन्डिभिजुअल इन्भेस्टर हुन्छ तिनीहरूलाई चाहिँ थाहा होस् मार्केट के भइरहेछ भनेर। सो यो एभरेजबाट तपाईँको पत्ता लाग्छ। राम्रो एउटा एनालाइटिकल पार्ट चाहिँ हेल्प गर्छ। सो यसको म प्र्याक्टिकलमै पोर्सनमा अब इक्जाम्पलमा एउटा इक्जाम्पल सल्भ गराइदिन्छु र तपाईँलाई होमवर्क पनि दिन्छु म। एक्जाम्पल धेरै लामो भिडियो नबनाऊ। ओके, इक्जाम्पलमा आउनुहोस्। अब मानौँ एक्जाम्पलमा मानौँ नेपालको हामी डिजेआइए निकालेर विचार गरौँ। सेम अघिकै केस, यहाँ स्टक अथवा कम्पनी स्टक निकाल्न सक्छौँ हामी। नेपाल बैंक लिमिटेड, चौधरी ग्रुप, जस्तै सोल्टी होटल, एसएस लेखिदिएँ मैले। त्यसपछि अरू हुनसक्छ एनिथिङ, अरू मैले सुनेको दिनेश ग्रुप, डिजी। सो स्टक भयो। यिनीहरूको प्राइस लिउँ। यिनीहरूको प्राइस डे 1 के प्राइस मलाई धेरै चाहिए पनि छैन। डे 1 डे 2 म सबै एउटैको गराएँ। यो 1400 छ, यो 300 छ, यो 800 र यो छ हाम्रो 300। बस। अब ध्यान दिएर हेर्नुहोस्, यसको टोटल प्राइस आन्सर यही हो है। टोटल प्राइस जोड्नुहोस्, 3 3 छ 8 से 14 2800 आयो। र यसको डिभाइजर कति छ मलाई त्यो भनिदिनुहोस्। यसको डिभाइजर कति हो? 1 2 3 4, 1 2 3 4वटा त छ है, यसलाई हामी डिभाइजर भन्छौँ। सो यसको मार्केट डिजेआइए एभरेज यसको कति आयो? यसको डिजेआइए एभरेज आयो कहाँ आयो हामी? सो यसरी क्यालकुलेट यहीँ गरेर देखाइने हुन्छ। अथवा डिजेआइए एभरेज इक्वल्स टु के लिनुहुन्छ? टोटल प्राइस अपन डिभाइजर। बस फर्मुलामा हेर्नुहुन्छ। मलाई त फर्मुला पनि चाहिएको थिएन, यहीँबाट निकाले 700 रुपियाँ आन्सर आइहाल्थ्यो हाम्रो। सो टोटल प्राइस हाम्रो कति छ? टोटल सम अफ प्राइस 2800, सो डिभाइडेड बाई 4। सो डिजिआई एभरेज हाम्रो कति आयो? यसको 700 रुपिस है। यसको डिजिआई एभरेज हाम्रो कति आयो? 700 रुपिस। सो यो प्राइस वेटेड इन्डेक्स हो। यसमा हामी नम्बर अफ सेयर्स मतलब राख्दैनौँ। तपाईहरु एक्जाममा झुकिनुहुन्छ, कुनैमा नम्बर राख्नुपर्छ, कुनैमा नम्बर राख्नुहुन्न। सो डिजेआई एभरेज नेभर युज क्वान्टिटी एज द बेस। यसको लागि बेस भनेको हाम्रो प्राइस नै हो है। यसमा जस्तै नबिल ब्याङ्कको आज कति सेयर कारो पुग्यो? नबिल ब्याङ्कको आज सेयर 1400 पुग्यो, यससँग मात्र मतलब छ। चौधरी ग्रुपको सेयर आज 300 रुपियाँ पुग्यो। के अरे तपाईँको यो के थियो? कुनै सोल्टी होटलको सेयर प्राइस आज 800 पुग्यो। अरे 800 प्राइस पुग्यो, तर कति सेयर कारोबार भयो यससँग मतलब छैन डिजिआइएललाई। खालि इन्डिभिजुअल प्राइससँग मतलब छ। सो द्याट्स वाइ इट इज कल्ड प्राइस वेटेड इन्डेक्स है। इक्जाममा तपाईँलाई झुक्काउँछ, त्यसैले चाहिँ यसलाई प्राइस वेटेड, प्राइससँग मात्र मतलब छ। त डिजिआइएल एभरेज आइहाल्यो। त यति नै आन्सर। इक्जाममा यो गऱ्यो भने तपाईँको 5 मार्क्स त भइहाल्यो। अब यसमा केही चेन्ज हुन त आउँदैन, त्यही पनि म तपाईँलाई यसमा केही चेन्ज अलिकता एनालाइटिकल लेभलमै लगेर जान्छु थोडा। सो यहाँ लेख्नु होला एउटा टपिक, रिभिजन अफ कतिखेर यो रिभिजन अफ डिजेआइए डो जोन्स इन्डस्ट्रियल एभरेज डिभाइजर केसेस। कतिखेर यो डिभाइजर छ नि, अहिले हाम्रो डिभाइजर कति छ? 4 छ है। अहिले हाम्रो डिभाइजर कति छ? 4। यो तपाईँको चेन्ज हुन्छ, यो डिभाइजरलाई चेन्ज गर्नुपर्छ कुन कुन केसमा, र त्यो केसेसहरू हो। फर्स्टमा लेख्नु होला स्टक स्प्लिट। अब स्टक स्प्लिट भनेको तपाईँलाई योभन्दा 3rd इयरमा स्टक स्प्लिट भन्नु 241 341 होइन। सेयरको जब प्राइसलाई घटाउनु छ भने चाहिँ हामी स्टक स्प्लिट गर्छौँ। सेयरको प्राइसलाई घटाउनु छ भने चाहिँ हामी स्टक स्प्लिट गर्छौँ। जस्तै 100 रुपियाँको सेयरलाई प्राइस घटाउनु छ भने चाहिँ हामी 50-50 को दुईवटा सेयरमा स्टक स्प्लिट, स्टक डिभिडेन्ड र अर्को सब्स्टिट्युसन। म बुझाउँछु तपाईँलाई। सब्स्टिट्युसन फ्रम द लिस्ट बाई द एडिटर्स अफ वाल स्ट्रिट जर्नल। अब यो ध्यान दिनु होला, यो डिजे इक्जामको लागि त्यति इम्पोर्टेन्ट छैन, तर म एउटा हिसाब चाहिँ यसको गराउँछु, किनभने चाहिँ आइदियो भने चाहिँ भन्न सकिँदैन। मैले इक्जामको केसमा त देखेन। सो स्टक स्प्लिट भयो,
त ध्यान दिएर हेर्नु होला, स्टक स्प्लिट दिएपछि सेयरको प्राइस चेन्ज हुन्छ। सेयरको प्राइस चेन्ज हुने बित्तिकै हाम्रो यो DJIA को डिभाइजरले चेन्ज खान्छ। किन चाहिँ हामीलाई एभरेज त सेम राख्नु छ। अहिले एकछिनपछि प्र्याक्टिकली बुझाउँछु। स्टक डिभिडेन्डमा पनि स्टकको प्राइस चेन्ज हुन्छ। सो द्याट्स वाइ। र लास्टमा यो के छ, 30 वटा कम्पनीमा मानौँ माइक्रोसफ्ट कम्पनीलाई निकालेर तपाईँले एमाजोन कम्पनीलाई हाल्यो यो लिस्टमा। सो माइक्रोसफ्टलाई निकाल्यो त माइक्रोसफ्टको प्राइस थियो 700 हैन, एमाजोनलाई चाहिँ यसको भित्र हाल्यो, एमाजोनको जम्मा 600 छ। त यो प्राइसमा चेन्ज आयो नि। त जतिखेर प्राइसमा चेन्ज आउँछ सेयरको, यो DJIA एभरेज हाम्रो चेन्ज हुन्छ अथवा त्यसको डिभाइजरलाई हामीले रिभिजन गर्नुपर्छ। यो 3टा केसमा विचार गर्नु होला। चाहे स्टक स्प्लिट हो, स्टक डिभिडेन्ड हुनाले डिभिडेन्ड दिनुभयो है नम्बर अफ सेयर्समा। त यहाँ पनि नम्बर अफ सेयर्स, स्टक स्प्लिटमा नम्बर अफ सेयर्स चेन्ज भयो, यहाँ पनि चेन्ज भयो, यसको पनि प्राइस चेन्ज भयो। त यो सिचुएसनमा तपाईँले डिभाइजरलाई चेन्ज गर्नुपर्छ। ओके, अब यो क्वेसनलाई, यो इक्जाम्पललाई बनाइदिन्छु म। यसलाई लेखेको थिएँ हामीले इक्जाम्पल नम्बर 1, इक्जाम्पल नम्बर 2, continue with example number 1. What if there is stock split of Nabil Bank Nabil Bank 2:1 ratio. सो माथि टपमा हेर्नु होला, नबिल ब्याङ्कको नै सेयर लिएको छु मैले। सो नबिल ब्याङ्कको सेयरको स्टक स्प्लिट भयो, कम्पनीको बोर्ड अफ डाइरेक्टरले स्टक स्प्लिट गर्ने निर्णय गरे। त त्यो सिचुएसनमा हाम्रो DJIA एभरेजलाई सेम राख्नको लागि हामीले डिभाइजरमा एडजस्ट गर्नुपर्छ। सो डिभाइजरमा कसरी एडजस्ट गर्ने, सो यसमा म बताउँदैछु, चेक गर्नु होला। सो न्यू डिभाइजर निकाल्नलाई न्यू डिभाइजर इक्वल्स टु यो फर्मुला कसरी आयो एकछिन लजिक दिइहाल्छु म तपाईँलाई। प्रिभियस ओल्ड डिभाइजर अथवा प्रिभियस डिभाइजर अथवा ओल्ड डिभाइजर लेख्न सक्नुहुन्छ। सो सम अफ न्यू प्राइस अपन ओल्ड प्राइस अथवा सम अफ ओल्ड प्राइस। अब तपाईँलाई म लजिक दिन्छु, यो फर्मुलामा अहिले एकछिनपछि आउँला। मलाई यो भन्नुहोस्, जस्तै फर इक्जाम्पल तपाईँ 4 एप्पल किन्न सक्नुहुन्छ 10 रुपियाँमा। 4 एप्पल किन्न सक्नुहुन्छ तपाईँ 10 रुपियाँमा। 4 एप्पल किन्न सक्नु 10 रुपियाँमा। त 20 रुपियाँको अघि तपाईँसँग 10 रुपियाँ थियो, 10 रुपियाँमा तपाईँ 4 वटा स्याउ किन्न सक्नुहुन्थ्यो। अहिले तपाईँसँग पैसा बढेर 20 रुपियाँ भयो। त 20 रुपियाँमा कति एप्पल किन्न सक्नुहुन्छ? 10 रुपियाँको 4 वटा एप्पल आउँछ भने चाहिँ 20 रुपियाँ त डबल भयो। त एप्पल पनि के होला? डबल होला। सो दिस इज ओल्ड क्वान्टिटी। अब यहाँ कति आयो आन्सर तपाईँको? यहाँ तपाईँको आन्सर कति आयो? 8 एप्पल्स। सेम लजिकमा जानुहोस्। 4 एप्पल इज योर ओल्ड एप्पल क्वान्टिटी अथवा प्रिभियस एप्पल क्वान्टिटी इन्टु अहिले तपाईँसँग 20 रुपियाँ जो आएको त्यो न्यू प्राइस हो, जो 10 रुपियाँ थियो त्यो तपाईँको त्यो ओल्ड प्राइस हो हैन र। सो 10 रुपियाँको म 4 वटा एप्पल किन्न सक्थेँ भनेपछि 20 रुपियाँ मसँग आयो भने चाहिँ म कतिवटा एप्पल किन्न सक्छु? सो द्याट इज 8 एप्पल्स। सेम है। सो ओल्ड डिभाइजर, प्रिभियस डिभाइजर हाम्रो कति हो? 4 हो। अब तपाईँको सम अफ न्यू प्राइस, अब तपाईँको स्टक स्प्लिट हुने बित्तिकै प्राइस चेन्ज हुन्छ। प्राइस ठ्याक्क आधा भयो 241। त यसको लागि तपाईँले कम्पनी ए NBL को स्टक प्राइस निकाल्नु पऱ्यो, नबिल ब्याङ्कको। त 1400 सेयर छ भने चाहिँ इन्टु 2/1 241 दुईटा सेयर दिने भने त सरी, त 1/2 भयो। त यसको प्राइस कति घट्यो? 700 मा आयो। यसको प्राइस कति भयो? 700 मा आयो। यो त मैले खालि एप्पलको इक्जाम्पल दिएँ तपाईँलाई। अब सम अफ न्यू प्राइस जोड्नुहोस्। 700 नबिल ब्याङ्कको माथि छ नि है,
700 नबिल ब्याङ्कको भयो। अब तपाईँको अब यहाँ तपाईँको यहीँबाट देखाइदिन्छु म रिभाइज्ड अथवा न्यू रिभाइज्ड अथवा यसलाई न्यू भन्न सक्नुहुन्छ। तब यसको प्राइस 700 आयो, बाँकी त केही चेन्ज भएको छैन। सो द्याट्स वाइ हामीले डिजेआई अब यो कति भयो हेर्नु 7 3 10 18 2100 भयो 2100 भयो। त न्यू प्राइस हाम्रो कति आयो हेर्नु होला। सम अफ न्यू प्राइस कति आयो हाम्रो 2100, सम अफ ओल्ड प्राइस कति आयो 2800। यो त चेन्ज भएको छैन। सो यसको मतलब 2800 मा हामी 4वटा एप्पल किन्न सक्थ्यौँ भनेपछि 2100 मा के कम किन्नुपर्छ। 2800 मा हामीले 4वटा एप्पल किन्न सक्थ्यौँ भनेपछि 2100 मा कम किन्नुपर्छ। सो द्याट इज 4 इन्टु 2100 डिभाइडेड बाई 2800। सो द्याट इज तपाईँको न्यू डिभाइजर। न्यू डिभाइजर कति आयो 3। अब चेक गर्नुहोस् तपाईँको डिजेआइए एभरेज अहिले पनि अघि हाम्रो डिजेआइए एभरेज कति आएको थियो, अघि हाम्रो यहाँ डिजेआइए एभरेज कति आएको थियो 700। अब तपाईँको स्टक स्प्लिट भइसकेपछि पनि तपाईँको डिजेआइए एभरेज 700 नै आउँछ। यु क्यान चेक इट। अब तपाईँको चेक गर्दाखेरि न्यू प्राइस कति छ हेर्नुहोस् त, यहाँ माथिबाट चेक गरौँ। न्यू प्राइस कति छ, न्यू प्राइस कति भयो 2100, तर डिभाइजर पनि तपाईँको चेन्ज भयो 3 आयो। त यो सिचुएसनमा यसको पनि 700 नै आइरहेछ, यसको पनि कति नै आइरहेछ 700 नै आइरहेछ। सो द्याट इज डिजेआइए एभरेजलाई हामीले डिभाइजर एडजस्ट गर्नुपर्ने हो। सेयर त्यही हो, खालि एउटा सेयरलाई दुईवटा सेयरमा टुक्राइदियो त डिजेआइए एभरेजमा त चेन्ज आउनु भएन नि। सो वी सुड एडजस्ट द डिभाइजर टु मेक द डिजेआइए एभरेज चेन्ज। यसमा खालि के भएको, एउटा सेयरलाई टुक्राएर दुईवटा बनाइदिएको, त एभरेजमा त चेन्ज नआउनु पर्ने हो नि। सो डिजेआइए एभरेजमा चेन्ज नआउनको लागि हामीले डिभाइजरमा एडजस्ट गऱ्यौँ है। सो डिभाइजरलाई त्यो अनुसार बनायौँ। सो पहिला सुरुमा यहाँ पनि अहिले युएसको तपाईँ डिभाइजर हेर्नुहुन्छ, यो डिभाइजर चेन्ज भइरहेको छ। डिभाइजर चेन्ज हुने 3टा कन्डिसन, स्टक स्प्लिट, स्टक डिभिडेन्ड एन्ड द सब्स्टिट्युसन फ्रम द लिस्ट बाई द एडिटर्स। जो त्यहाँको मान्छे हो त्यसले चेन्ज गरेर राखेको हुन्छ कम्पनी। त यो सिचुएसन डिभाइजर चेन्ज हुन्छ। अहिले तपाईँको डिजेआइए एभरेज अथवा डिभाइजर 0.15 छ सायद युएसको न्यू रिपोर्ट अनुसार है। डिजेआइए एभरेजको डिभाइजर 0.15 यो कतिचोटि चेन्ज भइसक्यो 50 टाइम्स भन्दा माथि चेन्ज भइसक्यो डिभाइजर। सो तपाईँको नलेजको लागि। सो दिस इज अ प्राइस वेटेड इन्डेक्स। प्राइस वेटेड इन्डेक्स तपाईँले यसलाई गर्नुहुन्छ। म भोलि तपाईँलाई भ्यालु वेटेड इन्डेक्स गराउँछु, पर्सि इक्वली वेटेड, त्यसपछि हाम्रो नेप्से जे छ सबै सकिहाल्छ। सो यसमा अलिक बढी बोल्नुपर्ने थियो, त्यही भएर यतिसम्म मैले गराएँ। तपाईँहरूले एक्सर्साइज नम्बर 1 चाहिँ होमवर्क भयो तपाईँहरूलाई, बुकको एक्सर्साइज नम्बर 1 होमवर्क है। प्रब्लम नम्बर 3.1 चाहिँ होमवर्क भयो, यो आफै गर्नु होला। अब भिडियो मलाई भ्यालु वेटेड इन्डेक्स पनि सकाइदिउँ भन्ने भएको थियो। सो प्रब्लम नम्बर 3.1 होमवर्क भयो, यो गर्नु होला। र बाँकी तपाईँ इलिस्ट्रेसनमा हेर्नु त पाइहाल्नुहुन्छ। प्राइस वेटेड इन्डेक्स इक्जाममा डिजेआइए एसएनपी यस्तो यस्तो भनेर सोध्दैन, सायद तपाईँलाई प्राइस वेटेड, भ्यालु इक्वली वेटेड र भ्यालु वेटेड भनेर सोध्छ। सो डिजेआइए ओन्ली फर नलेज, तपाईँहरूको नलेज अमेरिकाले कसरी निकालेको, कति कम्पनी यसमा युज गरेको थियो, कुन डेटमा निकालेको थियो। 1928मा हेर्दा हामी बल्ल नेप्सेको सेयरको बारेमा अहिले थाहा पाइरहेछौँ। अमेरिकामा 1928मै यो एभरेज मार्केट स्टडी गर्ने लायक भइसकेको थियो त्यहाँको मान्छेहरू। सो द्याट्स वाइ प्रब्लम 3.1 होमवर्क भयो। थ्याङ्क यू। बुकको है पेज नम्बर 123 छ। सो यो गर्नु होला। तपाईँहरू होमवर्कको सेम हो, तपाईँले खालि प्राइस वेटेड इन्डेक्स मात्र निकाल्ने। यसमा यो न्यू डिभाइजर सिभाइजरका लागि काम गर्नु पर्दैन, सायद यहीँसम्म मात्र गर्नुपर्ने हो। ल ओके, थ्याङ्क यू।